हेलो गाइज, हामी चाहिँ अब जाँदैछौँ मुस्ताङतिर। अब मुस्ताङको राइड अब हाम्रो सर हुनुहुन्छ पल्समा। मेरो चाहिँ अब केटीएम ड्युक हो, सर एक्सपल्स 200। एकदम हामी सेफ राइड जान्छौँ, एकदम मजा आउँछ, एकदम रफ पनि हुन्छ। ल अब बाइकमै भेट्ने हामी है। हामी चाहिँ अब रेडी भइसक्यौँ, ढोकालाई तान्नु पर्छ। सरर तानिसकेपछि ग्लोभ्स लाएर लागिहाल्ने। ओ भाइ जाने हो नजाने? एकदम हाम्रो मित्र भयो, कस्तो दामी वेदर भइरहेछ। आहा ल साथीभाइहरू, हामी चाहिँ अब लागिसक्यौँ। अब यहाँबाट ल वेलकम छ है साथीभाइहरू, फेरि पनि ब्याक। हामी लाज पचाएर वेलकम भइसक्यौँ। सरलाई हामीले एक्सपल्समा देख्न सक्छौँ भने म केटीएम ड्युकमा छु। हामी चाहिँ अब जाँदैछौँ घुम्नको लागि। कता जान्छौँ थाहा छैन, हामी थुक्किसु गर्ने हो। चोक चोकमा गएर जता थुकले देखाउँछ त्यतै जाने, सुकले जता देखाउँछ त्यतै जाने। हामी अब लागिसक्यौँ साथीभाइहरू। ल साथीभाइहरू, हामी चाहिँ अब यता तलतिर आइपुगिसक्यौँ। अब अलिकति थोरै पेट्रोल हालिसकेपछि हाम्रो यात्रा अगाडि बढ्छ। यात्रा अगाडि बढिसकेपछि हामी डेस्टिनेसन नजिक पुग्ने बाचाका साथ हामी सेफ राइड, एकदम सेफ राइड गर्छौँ। एकदम सभ्यका साथ भव्य रूपमा सफल पार्न चाहन्छौँ साथीभाइहरू। हामी अब एकदम सेफ। दाइ 500 रुपियाँको फुल ट्याङ्की हालिदिनु है। 500 को फुल ट्याङ्की, 500 को फुल हालिदिनु न। त्यसमा 1000 हालिदिनु भयो? होइन, यहाँ 500 को हाल्नु न। तपाईँ मेरो भ्युज बढाउन चाहनुहुन्छ क्या हो? मेरो नाम सुसन हो, सब्सक्राइब गरिदिनु है। सुसन 7770, यो नम्बर प्लेट जुन बाइकको त्यही हो है, गरिदिनु है। ल धन्यवाद तपाईँले। ल हामीले साथीभाइहरू 1 जना सब्सक्राइबर बढाइसकेका छौँ। यसरी नै हाम्रो मिसन छ 1 महिनामा 2 लाख सब्सक्राइबर। ल सरहरूको आगमन भइसकेको छ साथीभाइहरू। अहिले राइडरमा हुनुहुन्छ सुभाष सर, वान एन्ड वानले द किङ अफ राइडर। जे साथी बोलेछ पिट्छन् होला बुढोलाई बेलुका भ्लग हेरेपछि मलाई। साथीभाइहरू अब हामी फुल्चोकीतर्फ अगाडि बढिसक्यौँ। अहिले हामी धापाखेलमा छ। धापाखेलबाट अगाडि बढिसकेपछि हामी अब यहाँबाट नाग्दाबाट सिधै छिरेर सन्तानेश्वरबाट गोदावरीबाट फुल्चोकीतर्फ अगाडि बढ्दैछौँ साथीभाइहरू। अब हामी नाग्दातिर आइपुगिसक्यौँ साथीभाइहरू। यहाँबाट छिर्ने बाटो थियो, केटाहरू यहाँबाट छिर्दैनन् होला। ल साथीभाइहरू, नाग्दामा स्वागत छ। ए हो नाग्दा, जहाँ दर्शनार्थीहरूको एकदम भिड लाग्ने गर्छ नाग पञ्चमीको दिन। मान्नेको यहाँ लाइन देख्न सकिन्थ्यो पहिला, अहिले चाहिँ खासै देख्न सकिएको छैन साथीभाइहरू। यो चाहिँ नाग्दा हो, एकदम निलो बवाल, ललितपुरको शान नाग्दा। हामी नाग्दाको वरिपरि बााउन्ड्रिजहरूबाट चाहिँ हामी बाइक चलाइरहेछौँ साथीभाइहरू। चाहिँ हाम्रो एकदमै बवालको रुट हो, जहाँ सन्तानेश्वरबाट सुरु भएर झर्रासी हुँदै हामी गोदावरीतर्फ अगाडि बढेर त्यहाँबाट मास्तिर फुल्चोकीतर्फ अगाडि बढ्ने एकदमै बवालको बाटो हो। यहाँ भर्खर पिच भएको हामीले देख्न सक्छौँ, एकदम धान झुलेका। कसले चिसा उठाएको थियो? यस्तो बेलामा आइरहेको छ मेरो मुखबाट साथीभाइहरू। ल साथीभाइहरू, फेरि पनि हामी एकदम बवाल बाटोमा आइपुगिसक्यौँ। हे भगवान, के भन्छ त्यस्तो नभन्नुहोस्। राजेश समालको हाँसा मिठो छ साथीभाइहरू, तिमीहरूले सुनिसक्यौ होला। यस्तो क्यारिकेचर किङ पनि हो भन्थे मलाई पहिला, तर मैले यस्तो क्यारिकेचर गर्न छोडिसकेँ साथीभाइहरू। अर्काको क्यारिकेचर गरेर हामीलाई केही फरक पर्दैन। सुसनजी, तपाईँ के भन्नुहुन्छ यस्तो? त्यस्तो भन्नु हुँदैन साथीभाइहरू। यस्ता भुवन सुभन राजेश समाल कुकुर के हो पारा यार, यस्तो दाइहरू हिँडेको बेला। पावर कता हो यता होइन, कता हो साथीभाइहरू? हामीलाई बाटो पनि राम्रोसँग थाहा छैन, तर अन्दाजी रूपमा हिँडेका छौँ। यहाँबाट त तल पुलमा पुगिन्छ जस्तो लागेको छ सायदै। बाटो एकदम बवाल छ, वेदर एकदम बवाल छ, मान्छे एकदम बवालको बाटो सकिएर गाण्डु बाटोमा आइपुग्यौँ। फेरि हामी बवालको बाटो भेट्नलाई हामीलाई 1 मिनट राइड पश्चात हामीले बवालको बाटो भेट्न चाहन्छौँ। पुग्यौँ। अब यहाँबाट हामी गोदावरीतर्फ अगाडि बढ्छ। यहाँबाट त बाटो त एकदम बवालै छ। हामी जाने चाहिँ वहाँ माथि डाँडामा हो, एकदमै दामी छ है। त्यहाँबाट आज काठमाडौँको भ्यू हेर्न एकदमै मन छ। के भयो?
अगाडि राइडर सुभाष शर्माका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रो गति एकदम बढिसक्यो। अहिले उहाँहरूलाई मैले भेटाउन हम्बे परिसकेको छ, किनभने उहाँहरूसँग एकदमै महाराजा जस्तो बाइक एक्सपल्स छ। पछि त मैले भेटाउन सक्दैन, मास्टर गएपछि पिच बाटोमा त उहाँहरूले मलाई च्याउन पनि पर्दैन, किनभने म अलि डेन्जरै राइडर हो। सरहरू डेन्जर भन्दा पनि महा डेन्जर हुनुहुन्छ। यस्तो राम्रो बाटोमा अलग गर्न पाउनुको मजा पनि छुट्टै छ। हामी एकदमै धेरै पछि यसरी घुम्न निस्किएको छौँ। हामी पहिला एकदमै घुम्थेका थियौँ, अब फेरि हाम्रो घुम्ने क्रम जारी रहनेछ भन्ने बाचाका साथ हामी अगाडि बढिरहेका छौँ। क्यामेराम्यान सुसनका साथ न्युज 85 इट्स ओन्ली वान सुसन के मेरो ब्लग च्यानल। सकिन्छ त खतरा हो नि। हामी अब यहाँबाट अगाडि बढिसक्यौँ साथीभाइहरू। गोदावरीको चोकबाट मास्तिर लागिसकेपछि चिसो हावाको महसुस गर्न सक्छ। यो हाम्रो सेन्ट जेभियर स्कुल हो। यहाँबाट बाटो यस्तै छ, दामी। अब हामी यहाँबाट भाइरल रोडतर्फ अगाडि बढ्छौँ। यहाँ माथि 10 रुपियाँ लिन सक्छौँ। उहाँले स्किल देखाइसक्नु भयो। उहाँ 86 भाषिनिगर चलाउने मान्छे हो। रफ्तारै बेसी छ फेरि। ठिक छ, ठिकैको भन्छ, हामी चाँडै पुग्न सक्छौँ। सुभाष सरलाई डर लागेको छैन। दाइ कति लाग्ने हो? दुईटाको 20 रुपियाँ। पैसा चाहिँ कसले राख्छ त्यस्तो सरसफाइ गर्दै? ल साथीभाइहरू, उहाँहरूले पैसा सङ्कलन गर्नुहुन्छ। पैसा नदिकन यहाँबाट मासतिर अगाडि बढ्न मिल्दैन भन्नु भइसकेपछि हामीले पैसा दिइसकेका छौँ। साथीभाइहरू, भाइरल रोडमा स्वागत छ फेरि पनि। कहाँ पुगिसक्नु भयो? एकदमै भेट्न मुस्किल परेको छ है मलाई। कस्तो कुदाएको थियो यार, बिस्तारै जाने भनेको झन्। अहिले चाहिँ यो साथीभाइहरू भाइरल रोडमा हामी प्रस्थान गरिसकेर माथि उकालोतर्फ लागिरहेका छौँ। आनन्दित छ, चिसो छ, फ्रेस हावा लिँदै हामी अगाडि बढिरहेका छौँ। मजा आइरहेको छ। हेर्न सक्छ मान्छेहरू हाइकिङ पनि गइराख्नु भएको छ। बाफ रे बाफ, यस्तो बवालको बाटो छ साथीभाइहरू। आनन्द छ। हेर्न सक्छौँ एक्सपल्सले त इन्डियाको बवालै हानिदिन्छ है। फुलचोकी जाँदैछौँ, फर्स्ट टाइम जाँदैछौँ। यति नजिकको डेस्टिनेसन भएर पनि अहिलेसम्म हामी जान सकेका थिएनौँ। प्रोत्साहन गर्दै यहाँ हेर्न सक्छौँ। सायद यो उडाले लागेको काम हुनसक्छ। यसलाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ साथीभाइहरू। संरक्षण गरिसकेपछि यस्तै हाम्रो पर्यटक दाजुभाइ दिदीबहिनीहरू सबै आउँछन् र यहाँको एकदमै प्रोत्साहन गरिसकेपछि यहाँको आफ्नो सुन्दरता, लुकेको सुन्दरतालाई छर्लङ्ग पार्न हामी जस्ता नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू सबैजना आउनुपर्ने हुन्छ। त्यसै कारणले गर्दा अलिकति नेताको जस्तो भाषण गयो कि क्या हो, बाटो हेर्नुपर्छ। बाफ रे बाफ, यो हो स्वर्ग भनेको। स्वर्गको दाई, स्वर्गको हजुरबाउ सबै हामीले यहाँ देख्न। मैले लाग्छ स्वर्ग भनेको यही। मलाई छोडेर सोलो राइड गर्नुहोस् तपाईँ भने जस्तो महसुस गरेको छु मैले। उहाँहरूले मलाई छोडेर गइसक्नुभयो। म पछि आइरहेको छु। के गर्नु, आफ्नो बाइक हिँडेर परेन, यस्तै गन्डाङ-गुन्डुङमा चलाउनु पर्ने छ। अब के अया म्याम एकदमै गाह्रो छ है। उहाँहरूको बाइकै खतरा छ। अब म बिस्तारै चलाउँछ। मैले भेट्न उहाँहरूलाई एकदमै गाह्रो पर्ने देखिसकेँ। एकदम मेरो हावा पनि बेसी छ। त्यहीँ घुमेर बसिरहेको छ टायरहरू। म्याक्रे अया एकदमै तल त आनन्द थियो बाटो, तर यहाँ त ओए आज त कन्टेन्ट मिल्छ क्या मलाई। म्याक यिनीहरूले मलाई छोडेर जान्छ अरे यस्तो बाटोमा। कहाँ हुन्छ यस्तो पाराले? आमामा चिप्लेको सन न ल। पछाडिको टायर त ल ल ल ल ल ल ल ल पुरा नाचिरहेको डान्सिङ बाइक हुन्छ जस्तो छ आज मेरो। बाफ रे बाफ, दाइहरू कत्रो क्यामेरा बोकेर आउनुभएको।
थेट हेलो ओए दाजु रोक्नु भयो धन्यवाद छ एकदमै खतरा रहेछ बाटो त आम्मामा ल यो त कस्तो चिप्लो बाटो केटाहरू मलाई छोडेर भाग ल ल म चाहिँ पेल्ला कति ठाउँमा पेल्नु पर्ने हो त्यहाँबाट गयो नि त्यही हो मेरो बाइक यस्तै छ अब के गर्छु ओ ब्रेक लाएर रोके होइन पछाडि पछाडि आइज म ठोक्छु अनि रोकिन्छ बाइक ल फर्किन फर्किन त सकिँदैन त सर फर्किन त गाह्रो छ त तलतिर पुग्छ एकैचोटि अनि टायर दिएर त भइसक्यो के जानु नजाऊ टायर घोटेर कालो गनाइसक्यो यहाँ आउनु यो बाइक चाहिँ नकिन साथीभाइहरू यति काहीँ राइड जानु छ भनेदेखि यस्तो बाइक किन्न कामै छैन एक्सपल्स किन डट किन यहाँतिर त नआऊ अलिकति इन्जोय गर्न पायो तर यहाँ त मजै छ आनन्दै छ गिटी नै गिटी रहेछ हल्का घिरिन त घिरिन्छ तर खासै फरक पर्दैन तल त यार एकदमै एक ठाउँमा त पेल्नै पर्यो अब यो यस्तै हो यो बाइकहरू कामै छैन यो अफरोडको लागि बनाएको बाइकै होइन त्यही माथि अफरोड लिएर हिँडिसकेपछि त गाह्रो भइ नै हाल्छ होइन न पानी परेको छैन है नत्र त लास्टै गाह्रो हुन्थ्यो यार माथि डाँडामा आइसक्यो हामी है बबाल भ्यू देख्दैछ घाम पनि लागेको छ आज त वेदर चाहिँ बबालै छ त्यही माथि पनि बाटो त चिप्लो चिप्लो छ है अब बादलको माथि माथि आइपुग्नु लाग्यो लगभग हामी एकदमै बबालको बाटो पश्चात हामी मास्तिर आइसकेका छौँ साथीभाइहरू पुरै लडेको रहेछ नि अस्ति त बनाएको छ धन्न दाइहरू आउने भनिसक्यो यस्तो बनाउनै पऱ्यो नि अझ पिच गर्नु पर्थ्यो रेड कार्पेट खै रेड कार्पेट पहिला यो बाटोमा नआउँदा पनि हुन्छ किन भन्दा यो बाटोमा आउने मान्छेहरू बाइकको माया गर्ने होइन यो बाटोमा आउने मान्छेहरू आफ्नो ज्यानको मात्रै माया गर्ने हो के हो यो ढुङ्गा ठाडो ठाडो ल ल ल ल ल हामी आइपुगिसके जस्तो छ खै त के हो स्टेज 1 के हो यस्तो फुल्चोकी माउन्टेन भ्यू के भयो
सुसन्दा यहाँ पुगिसक्यो। अब केटाहरू लागिसक्यो, म फर्किँदैछु। एकदमै रमाइलो भयो तर खोस्टा जस्तो बाटो रहेछ है। एकदम हावा एकदम चिसो चिसो भयो। अब चाहिँ एकदम फ्रेस कुल एकदम मजा आइरहेको छ साथीभाइहरू। ल अब खासै भिडियो बनाउँदिनँ होला, फर्केको मैले। के गर्न मिल्छ सब्सक्राइब लाइक सेयर कमेन्ट एभ्रिथिङ मजाले गरिदेऊ। हात दुखिरहेको थियो, एकछिन रेस्ट गरियो, के खाइयो, मजा आयो। चिया पनि हान्यो, एकदम मिठो चिया थियो। त्यहाँ ब्रदरहरूकोमा चिया खाँदा हुन्छ है। मैले भिडियो खासै बनाएन। ल अब चाहिँ मैले बाई बाई भन्न चाहन्छु साथीभाइहरू।